दलीय गठबन्धन स्थानीय तह निर्वाचनको लेखाजोखा गर्दै भरतपुर महानगरपालिकामा कंग्रेस र माओवादी केन्द्रको प्रतिष्ठाको लडाई बन्दै प्रधानमन्त्री देउवाको भारत भ्रमणबाट द्विपक्षीय सम्बन्धलाई पुनः स्वाभाविक लय फर्काउने प्रयास भएको विज्ञहरूको भनाई भाजपासँग निकट सम्बन्ध बनाएर हिन्दुत्वको एजेण्डासँग जोडिन खोजेको टिप्पणी शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चित घट्न थालेपछि अर्थतन्त्र थप जोखिममा गाडी र विलासिताका वस्तु आयातमा राष्ट्र ब्याङ्कको थप कडाई श्रीलङ्कामा राष्ट्रपति गोताभाएद्वारा सर्वदलीय सरकार गठनको प्रस्ताव विपक्षी दलद्वारा सरकारी प्रस्ताव अस्वीकार र एफसी कप दुई हजार बाइसको प्लेअफ अन्तर्गत आज मसिन्द्र फुटबल क्लब र श्रीलङ्काको क्लब ब्लू स्टारबीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म समाचार अब विस्तारमा स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सैद्धान्तिक सहमति गरेका पाँच दल स्थानीय राजनीतिक लेखाजोखामा जुटेका छन् गठबन्धनको चैत सत्रमा बसेको बैठकले ओडासम्मकी राजनीतिक प्रतिवेदन मागेपछि पाँच दलीय स्थानीय संयन्त्रले काम थालेका छन् सात प्रदेश सतहत्तरवटे जिल्ला र सात सय त्रिपन्नवटै पालिकामा गठित संयन्त्रले चैत बाइसभित्र देशभरको प्रतिवेदन दिने र त्यसका आधारमा केन्द्रबाट निर्णय लिने तयारी गरेको छ स्थानीय संयन्त्रले बुनागत आधारमै सबै पार्टीकै दुई हजार चौहत्तरको र हालको अवस्थाको विश्लेषणात्मक अध्ययन गरेर केन्द्रमा प्रतिवेदन पठाउने तयारी गरेका छन् स्थानीय तहमा विगतको निर्वाचन परिणाम र रा पछिल्लो राजनीतिक अवस्थाका आधारमा चुनावी रणनीति बनाउने गठबन्धनको तयारी छ एकीकृत समाजवादी पार्टीका मधेस प्रदेश कमिटिका अध्यक्ष रामचन्द्र यादवले भन्नुभयो आइतबार मात्रै मधेस प्रदेशमा गठबन्धनको बैठक बसेको थियो बैठकले जिल्ला तहका संयन्त्रहरूलाई त्यहाँको अहिलेसम्मको यथार्थ धरातलको विश्लेषण गरेर बाइस गतिभित्र रिपोर्ट प्रदेश संयन्त्रलाई बुझाउन भनिएको छ त्यो रिपोर्ट अनुसार सबै गठबन्धनलाई तार्किक निष्कर्षमा पुर्याउन पहल गर्ने समझदारी भएको छ अर्घाखाँचीमा केन्द्रमा चुनावी गठबन्धनको निर्णय नहुँदै फागुन उन्तिसमा पाँच दलीय संयन्त्र गठन भएको थियो कंग्रेस जिल्ला सभापति केशव श्रेष्ठले प्रमुख प्रतिपक्षी एमाले विरुद्ध एक ढिक्का भएर चुनावी प्रतिस्पर्धामा उत्रने निर्णय भएको बताउनुभयो दुई हजार चौहत्तरको स्थानीय तह निर्वाचनमा पनि अर्घाखाँचीमा कंग्रेस र माओवादी केन्द्रबीच तालमेल भएको थियो जिल्लाका छ पालिका मध्ये चारवटामा तालमेल भएकामा माला रानी गाउँपालिका बाहेक अन्यमा सफल भएको थियो माओवादी नेता बहादुर रायमाझी पार्टीको ठूलो हिस्सासहित एमाले प्रवेश गरेपछि गठबन्धनलाई चुनौती थपिएको छ माओवादी गण्डकी प्रदेश अध्यक्ष गायत्री गुरुङका अनुसार सबै दलले आआफ्ना कमिटीलाई गठबन्धनका विषयमा सर्कुलर समेत जारी राखेका छन् कङ्ग्रेसले पार्टीको सातवटै तहमा स्थानीय तह निर्वाचनका लागि परिचालन र प्रचार प्रसार समिति गठन गर्ने भएको छ केन्द्रीय स्तरमा गठन भएका परिचालन र प्रचार प्रसार समितिले हात निकायलाई समिति गठन गर्न निर्देशन दिएका हुन् केन्द्रीय स्तरमा उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति महामन्त्री गगन थापाको संयोजकत्वमा घोषणापत्र तयारी समिति र प्रवक्ता प्रकाश चरण महतको संयोजकत्वमा प्रचार प्रसार समिति गठन गरिएका छन् खड्काको संयोजकत्वमा जगत्वमा छपन्न सदस्यीय महत्को समय जगतमा अडसठी सदस्यीय समिति बनेका छन् सत्तारूढ़ गठबन्धनका दुई प्रमुख दल कंग्रेस र माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको नेतृत्व लिने विषयलाई राजनीतिक प्रतिष्ठा बनाउँदा गठबन्धनको भविष्यमाथि संशय उठ्न थालेका छन् माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो निर्वाचन क्षेत्र र गृहनगर भएकाले भरतपुर महानगरमा माओवादीको नेतृत्व हुनुपर्ने अडान राख्दै आउनु भएको छ दाहालले आफ्नो राजनीतिक प्रभाव जोगाई राख्न छोरी रेणु दाहाललाई मेयरमा दोहोराउने चाहना राखेको माओवादी नेताहरू बताउँछन् त्यसका लागि कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देवा तयार भए पनि नेता शेखर कोइराला र उनको समूह मार्न तयार भएको छैन देउवाले पार्टीका नेताहरूसँग स्थानीय तहपछि आउने संघ र प्रदेशको चुनाव समय गठबन्धन गर्ने वातावरणका लागि दहालको प्रस्ताव मानेर जानुपर्ने बताउँदै आउनु भएको छ चितवनमा माओवादीलाई सहयोग नगर्दा आगामी संघ र प्रदेश तहको मा निर्वाचनमा एमाले नेतृत्वमा वाम ध्रुवीकरण बन्न सक्ने चिन्ता देउवामा छ कोइरेला पक्षको बाहुले रहेको चितवन कंग्रेसले भने मेयर पाउनुपर्ने विषयलाई प्रतिष्ठाको विषय बनाइरहेको छ अघिल्लो स्थानीय तह निर्वाचनमा भरतपुरको प्रमुखमा माओवादी केन्द्र र उपप्रमुखमा प्रमुखमा कंग्रेसले उम्मेद्वारी दिने गरी तालमेल भएको तालमेल अनुसार नै प्रमुखमा माओवादीकी दाहाल र उपप्रमुखमा प्रमुखमा कंग्रेसकी पार्वती शाह ठकुरी विजयी हुनुभएको थियो चितवनमा आफ्नै पार्टीभित्रको असन्तुष्टिले देउवालाई निर्णय लिन अप्ठ्यारो परिरहँदा दाहालले भने आफ्नो गृहनगर र चुनावी क्षेत्रको महानगरमा दावी नछाड्ने संकेत गर्दै आउनु भएको छ चितवन आइतबार मात्रै महानगरको नेतृत्व नछाड्ने बटम लाइन अघि सारिसकेको छ प्रधानमन्त्री देउवा भारत भ्रमणबाट फर्किनु अघि नै वडा कार्यसमितिहरूको भेला डाकेर कोइराला समूहको बाहुल्य रहेको चितवन कंग्रेसले लिएको निर्णयलाई पार्टीका नेताहरूले अर्थपूर्ण रूपमा लिएका छन् जिल्ला कार्य समिति सभापति राजेश्वर खनालका अनुसार महानगरका उनातिसवटा मध्ये अठाइसवटाका अध्यक्ष सहितका पदाधिकारीले महानगरको नेतृत्व लिएर अन्यमा गठबन्धन गर्न सुझाव दिएकाले त्यसै अनुसार पार्टीको जिल्ला कार्यसमितिले निर्णय लिएको बताउनुभयो कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर सविस्तार नेपालका जुनसुकै प्रधानमन्त्रीले गर्ने भारत भ्रमण विवाद रहित हुने गरेको छैन दुई देश बीचको पारस्परिक सम्बन्ध बहुआयामिक भएकाले पनि यस्तो हुन पुगेको हो एउटै भ्रमणमा सम्पूर्ण उपलब्धि हासिल भइहाल्ने पनि होइन अहिले सहमति भएका विषयको कार्यान्वयनमा निरन्तर पहल गरिरहनुपर्छ र अहिले चर्चा नगरेका भारत सहमत नभएका विषयलाई आगामी द्विपक्षीय भ्रमण तथा वार्ताहरूमा उठाइनु आवश्यक छ नेपालले नयाँ नक्सा जारी गरेपछि दुई देशीय सम्बन्ध अर्को तिक्ततापूर्ण चरणबाट गुज्रिरहेका बेला भएको प्रधानमन्त्री शेरबहादुर देवाको उच्चस्तरीय भ्रमणले सम्बन्धलाई पुनः स्वाभाविक लयमा ल्याउने प्रयास गरेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बिना तयारी र उताउलो कुटनीतिको प्रदर्शन गरेर भारत भ्रमणलाई नितान्त व्यक्तिगत र पार्टीगत तवरमा सकाएको भनेर आलोचना गरिरहेका बेला सरकारका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भने भ्रमणले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याएको दावी गर्नुभएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार राति आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो उपलब्धि सकारात्मक भएको छ अत्यन्त यसले महत्त्वपूर्ण योगदान गरेको हामी सब प्रतिनिधिमण्डलका सदस्यहरूलाई पनि त्यो अनुभूति भएको छ यो बिचमा कोभिडको कारणबाट यस्ता स्तरीय भ्रमणहरू भइरहेका छैनन् र नेपालको सम्बन्ध अत्यन्त बहुआयविक छ अत्यन्त घनिष्ठ छ मैत्रीपूर्ण छ तर बहुआयविक पनि छ त्यो भएको हुनाले नेपाल भारतका बिचमा भएका आवासी हितका विषयमा नेपालका हितका विषयहरूमा बडो खुलेर छलफल भयो त्यो नै ठुलो उपलब्धि हो र यसले नेपाल भारत सम्बन्धलाई अझ प्रगाड नयाँ कुरामा प्रधानमन्त्रीजी विशेष त हुनुहुन्छ नेपालले लिपुले कालापानी र लिम्पियाधुरा समेटेर नक्सा जारी गरेपछि चिसिएको भारतसँगको सम्बन्धलाई सुधार गर्न प्रधानमन्त्री देउवाको भ्रमण एक तहसम्म सफल रहेको परराष्ट्र मामिला जानकारहरू बताउँछन् भारतसँग नेपालको सम्बन्धको बहुआयाम छ नेपालका प्रधानमन्त्रीहरूले आफूले गरेको भ्रमण सफल भएको र अरूले गरेकाले खासै अर्थ नराख्ने बताउनु कुनै नौलो कुरा होइन परराष्ट्र मामिला जानकार डाक्टर इन्द्र अधिकारी प्रधानमन्त्री देउवाको पछिल्लो भारत भ्रमणलाई सफल मान्नुपर्ने बताउनुहुन्छ तुलनात्मक रूपमा सफल नै भएको देखिन्छ होइन दुई चारवटा इन्डिकेटर्सहरूलाई त्यससँग जोडेर हेर्न सकिन्छ एउटा त सम्बन्ध सुधार गर्ने जुन नेपालको पहल पहिलादेखि नै थियो र बिचमा चाहिँ त्यो ढङ्गको आवत जावत भइरहेको थिएन र अहिले चाहिँ चुनावकै घोषणा भइरहेको स्थितिमा पनि भारतमा प्रधानमन्त्रीको भिजिट भयो र धेरै द्विपक्षीय कुराहरूको बारेमा छलफल भएको छ र

एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभाग उपप्रमुख विष्णु रिजाल प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन नसक्ने तर्क गर्नुहुन्छ भ्रमणका एजेन्डा तय गर्न पर्याप्त गृह कार्य गरेर र विपक्षी दलका नेतासँग परामर्श गरेर भारत गएको भए अहिलेको जस्तो आलोचना खेप्न नपर्ने उहाँले बताउनुभयो त्यो चाहिँ उहाँहरूको आत्मरति जस्तो मात्रै लाग्छ किन भन्दाखेरि नेपाल र भारतका विषयमा छलफल हुनुपर्ने र समाधान हुनुपर्ने विषयहरू कुनैमा पनि औपचारिक ले प्रवेश गरेको हामीले पाएनौँ दुई देशका प्रधानमन्त्रीले सार्वजनिक गरेको पत्रकार सम्मेलन र आफ्ना देशका तर्फबाट भएको प्रेस ब्रिफिङहरू हेर्दा पनि नेपाल भारत सम्बन्धका छलफल र समाधान हुनुपर्ने विषयहरूमा उहाँहरू प्रवेशै गर्नु भएन तपसिलका विषयहरू जस्तो सोलर सिस्टममा नेपाल प्रवेश गर्ने अथवा चाहिँ भारतीय रूपलाई नेपालमा निर्वाच प्रयोजनका लागि चाहिँ अनुमति दिने जस्ता विषयहरू यी अहिलेका हाम्रा नेपाल भारत सम्बन्धका मुख्य विषय हुन् र त्यो होइन जस्तो लाग्छ त्यसले गर्दा उहाँहरूले यो भ्रमणलाई राष्ट्रिय

हाम्रो क्षेत्रमा दिगो सर्वसुलभ र स्वच्छ ऊर्जालाई बढावा मिल्ने प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई उपलब्धिमूलक मानिए पनि भारतीय सत्तारूढ दल भाजपाको मुख्यालयमा भ्रमण गर्नु पञ्चेश्वर परियोजनालाई अघि बढाउने सम्बन्धमा ठोस पहल नगर्नु नेपालको आवश्यकताका बारेमा ठोस प्रस्ताव लैजान नसक्नु र यसअघि भएको सहमति तथा सम्झौताको प्रगतिका बारेमा भारतसँग स्पष्ट कुरा राख्न नसक्नु भ्रमणको कमजोरी भएको विपक्षीको दलिल छ नेपाल र भारत बीचको सम्बन्ध बहुआयामिक र अनुपम भनिए पनि सम्बन्धको फाइदा लिन नेपाल सुक्नु वा हामीले हाम्रो प्राथमिकता निर्धारण नगरी खाली भ्रमणका लागि मात्रै हतारो गर्दा पनि खासै उपलब्धि हासिल हुनेमा शङ्का नै छ तर आफूले गरेको भ्रमण सफल र अर्काले गरेको पूर्णत असफल भन्नु चाहिँ दोषी चस्मा लगाउनु बराबर नै हो रेडियो कान्तिपुरका लागि केसु कान्तिपुर प्रधानमन्त्री शेरबहादुर देउवाको आइतबार सम्पन्न भारत भ्रमणका विविध विषयमा बहस भए पनि त्यति धेरै चर्चामा नआएको विषय हो हिन्दुत्व कूटनीति भारतको सत्तारूढ़ भारतीय जनता पार्टी भाजपाले कतिपय सन्दर्भमा नेपालमा हिन्दू राष्ट्रको एजेन्डा अघि बढाउन प्रत्यक्ष र अप्रत्यक्ष ढंगमा सुझाव दिने गरेको पृष्ठभूमिमा प्रधानमन्त्री देउवाको भ्रमणका बेला भएका भेटघाट र मन्दिर दर्शनलाई हिन्दुत्व कूटनीतिको रूपमा व्याख्या गरिएका छन् भ्रमणको पहिलो दिन नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको मुख्यालय पुगेर प्रधानमन्त्री देवालले सो पार्टीसँग सम्बन्ध विस्तारको पहल गरेको चर्चा नेपाल र रा भारतको राजनीतिक वृत्तमा भएका छन् हिन्दुत्वको राजनीति गर्दै आएको भाजपाको मुख्यालय पुगेर सो पार्टीका नेताहरूसँग प्रधानमन्त्री देवालले भेटघाट गर्नुलाई हिन्दुत्वको कुटनीतिको अभ्यासको रूपमा दर्शाइएको हो भाजपासँग निकट सम्बन्ध बनाउन खोज्नुमा एकातिर दक्षिणी छिमेको राजनीतिक संस्थापनसँग द्विपक्षीय हितको प्रयास हो भनेर बुझिएको छ भने अर्कोतर्फ उसले चासो राख्दै आएको हिन्दुत्वको जेन्डासँग जोडिन खोजिएको भन्दै टिप्पणी भएका छन् भ्रमणको दोस्रो दिन आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय नववर्ष र नवरात्रिको पहिलो दिन देउवालाई स्वागत गर्न पाउँदा खुसी लागेको अभिव्यक्ति दिएर धार्मिक सन्देश दिन खोजेको रूपमा पनि अर्थाइएको छ भारत भ्रमणको क्रममा धार्मिक रूपमा अर्थपूर्ण मानिने कार्यक्रम त्यतिमा मात्र सीमित थिएन देउवाले हिन्दूहरूले पवित्र मान्दै आएको बनारसको भ्रमण गरेपछि हिन्दुत्वको कुटनीतिको खास अभ्यास गरेको ठान्नेहरू धेरै नै छन् त्यहाँको काशी विश्वनाथ मन्दिरको भ्रमण र पूजा पाठमा समेत प्रधानमन्त्री देउवा पत्नी आर्जु सहित सहभागी भएका थिए त्यति मात्र होइन देउवाको टोलीलाई बनारसमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत समेत गरेका थिए भारतीय प्रधानमन्त्री मोदीको चुनावी क्षेत्र रहेको बनारस भ्रमण गरेर देउवाले हिन्दुत्वको राजनीतिमा बढी चासो राखेको बुझ्न कठिन छैन अघिल्लो वर्ष नेपाल भ्रमणमा आएका भाजपाका विदेश विभाग प्रमुख विजय चौथा वालेलाई प्रधानमन्त्री पत्नी आर्जु देउवाले राखी बाँधिदिएको घटनालाई समेत हिन्दुत्व कुटनीतिको रूपमा चर्चा गरिएको थियो त्यस्तै गत असोजमा भारत भ्रमणमा गएका देउवा निकट नेताहरूले भाजपाका नेता र खास उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेटेर तथा काशी हिन्दू विश्वविद्यालयको कार्यक्रममा सहभागी भएर हिन्दुत्वको कुटनीति गरेको चर्चा भएको थियो यसरी हेर्दा मुलुक स्थानीय तहको निर्वाचनको तयारीमा रहेका बेला प्रधानमन्त्री देवाले नेपाली राजनीतिमा प्रभाव राख्ने ठानिएको दक्षिणी छिमेकीको भ्रमण मार्फत दुई देश बीचको सम्बन्ध सुमधुर बनाउने मात्र नभई भारत र नेपाल दुवैतिरका हिन्दुवादी जनमतलाई खुसी दिलाउने खालको भेटघाट र भ्रमण गरेको मानिएको छ मुलुकभित्र सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत हिन्दुत्वको एजेन्डालाई पक्षपोषण हुने गरी स्पष्ट रूपमा कतिपय गतिविधि गर्ने गरेको सन्दर्भमा कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देवाले आफूलाई त्यही एजेन्डासँग जोडिन चाहेको देखिएको हो दलका नेताहरूले द्विपक्षीय हित र छिमेकीसँग सन्तुलित सम्बन्धका लागि सत्तारूढ भाजपासँग निकट बन्न खोज्नु स्वाभाविक मानिएको छ तर भारत भ्रमण र अन्य गतिविधिबाट लगाउन खोजेको धार्मिक लेपन भने मुलुकको संवैधानिक प्रबन्ध विपरीत देखिएको कतिपयको बुझाइ छ त्यसको अर्थ हो धार्मिक भ्रमण र यसले दिने सन्देश धर्मनिरपेक्षता विपरीतको अभ्यासमा सहभागी हुनु हो रेडियो कान्तिपुरका लागि अनिल बोगटी कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग बढ्दो शोधनान्तर घाटा र घट्दो विदेशी मुद्रा सञ्चितले अर्थतन्त्र थप जोखिममा परेपछि गाडी लगायत विलासिताका वस्तु आयातका लागि प्रत्येक पत्र एलसी नखोल्न बैंकहरूलाई राष्ट्र बैङ्कले निर्देशन दिएको छ राष्ट्र बैंकले सोमबार सबै वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृतहरूलाई आकस्मिक रूपमा बोलाएर सो निर्देशन दिएको हो ती वस्तु आयात गर्न एलसी खोलेको भेटिए कारवाही गर्ने चेतावनी पनि उनीहरूलाई दिएको छ राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारीको निर्देशनमा आकस्मिक रूपमा बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई छलफलका लागि डाकियो थियो लफलमा गभर्नर र डेपुटी गभर्नर भने उपस्थित भएनन् अनुसन्धान नियमन सुपरिवेक्षण र विनिमय व्यवस्थापन विभागका प्रमुखहरूले करिब पैंतालिस मिनट लामो निर्देशन दिएका थिए स्रोतले भन्यो सबै प्रकारका सवारी साधन र यसअघि निर्दिष्ट कम आवश्यक वस्तुको आयातका लागि मंगलबारदेखि नै एलसी बन्द गर्ने आग्रह गरिएको छ यसमा राष्ट्र बैङ्कले सूक्ष्म रूपमा नियमन पनि गर्ने पनि भनिएको छ राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टले सवारी साधन लगायत अत्यावश्यक बाहेकका आयातमुखी कर्जा कम गर्न पनि बैङ्कहरूलाई आग्रह गरिएको बताउनु भयो तरलता अभाव भएपछि बैङ्कहरूको कर्जा प्रवाह क्षमता घटेको छ अन्य क्षेत्रमा प्रवाह हुने कर्जामा कमी आए पनि आयात कर्जा अपेक्षित रूपमा घटेको छैन राष्ट्र बैङ्क स्रोतले भन्यो हामीले बैङ्कहरू मार्फत काम गर्ने हो उचित लिखित निर्णय लिन अर्थ मन्त्रालयलाई पनि निरन्तर सुझाव दिइरहेका छौँ खास गरी इन्धन र अन्य विलासिताका सामग्रीको आयातमा बन्देज लगाउने निर्णय अर्थ मन्त्रालयले गर्ने हो सङ्कट लम्बी रहे अर्थ मन्त्रालयले त्यो लिने विश्वास रहेको छ विदेशी विनिमय संसितमा चाप परेर अन्य सामग्रीमा कडाई गरिरहेका बेला सरकारले सुपारी केराउ र मरिज आयातका लागि धमाधम अनुमति दिन थालेको छ मन्त्री परिषदले यी सामग्रीको आयात खुलाउने दम निर्णय गरे लगत्तै त्रिपन्नवटा आवेदन परेकोमा छ कम्पनीले अनुमति पाइसकेका छन् अन्यको उत्पादन क्षमता बजार विगतमा आयात जस्ता पक्ष विश्लेषण भइरहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ तेस्रो मुलुकबाट आयात गरी भारत तस्करी हुने सुपारी केराउ र मरिजको आयात खुला निर्णय मन्त्री परिषदले गत माघ अन्तिम साता गरेको थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत फागुन छब्बिसमा छब छब राजपत्रमा सूचना प्रकाशन गरेपछि भटाभट आवेदन परेको थियो आवेदक मध्ये डाबर नेपाल प्राली सिजी फुड्स इन्डस्ट्रिज प्राली सिजी फुड्स इन्टरप्राइजेस प्राली सिजी फुड्स नेपाल प्राली यशोदा फुड्स प्राली र दुगढ स्पाइसेस एन्ड फूड प्रालीलाई उद्योग विभागको सिफारिसमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले इजाजत दिएको छ सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपिएफको चेन अफ कमान्डमै असर पुग्ने गरी नियमावली संशोधनको मस्यौदा तयार पारेको छ दुवै सुरक्षा निकायसँग रहेका कर्मचारीको वृत्ति विकास एवं जनशक्ति व्यवस्थापन सम्बन्धी केही अधिकार कटौती गरी गृह मन्त्रालय मार्फत ल्याउन नियमावली हेरफेर गर्न लागि हो गृह मन्त्रालयले प्रहरी नियमावली दुई हजार एकात्तरका दस र सशस्त्र प्रहरी नियमावली दुई हजार बहत्तरका पन्ध्र प्रावधान संशोधन गर्न तयार रहेको मस्यौदा सैद्धान्तिक सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइसकेको छ गृहको प्रस्तावमा अर्थ ले सहमति जनाए लोकेवा आयोग र कानून मन्त्रालयको राय लिएर स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइनेछ मस्यौदा मन्त्री परिषदबाट हुबहु पारित भए दुवै प्रहरी महानिरीक्षकका अधिकार कटौती हुनेछन् मस्यौदामा वैदेशिक अध्ययनका लागि प्रतिस्पर्धातापूर्व प्रहरी र सशस्त्रका कर्मचारी आ आफ्ना महानिरीक्षकबाट पूर्व स्वीकृति लिनुपर्ने र त्यसपछि मात्रै मन्त्रालयबाट अन्तरिम स्वीकृति लिन पाउने हालको प्रावधान संशोधन गरी मन्त्रालयका सहसचिव संयोजक रहेको समितिबाट स्वीकृत लिनुपर्ने प्रस्ताव गरिएको छ यो व्यवस्था लागू भए सुरक्षा गठबन्धनको चेन अफ कमान्डमै खलल पुग्न सक्ने दुवै निकायका उच्च अधिकारीले बताएका छन् ललितपुरको पाटन अस्पतालमा जचाउनका लागि टिकट लिने र रकम तिर्नेहरूको दिनहो भिड़ लाग्छ टिकट लिइसकेपछि ओपिडीमा जचाउन घन्टौ कुर्नुपर्ने बाध्यता त छँदैछ टिकट लिन बिहान चार बजेदेखि लाइनमा बस्नुपर्ने झन्झट रहे पनि अस्पताल प्रशासनले सामान्य यी टिकटिङ प्रणाली समेत लागू गर्न सकेको छैन अनलाइन प्रणाली लागू भए घरमै बसेर टिकट बुक र अनलाइन भुक्तानी गर्न सकिन्छ अस्पतालको बहिरङ्ग विभागमा दैनिक दुई हजारदेखि पच्चिस सयसम्म बिरामी जचाउन आउँछन् वीर त्रिविशिक्षण र सिभिल अस्पताल अस्पताल बानेश्वरले भने अनलाइनबाट टिकट बुकिङ गर्न मिल्ने बनाएका छन् पाटन अस्पतालका निर्देशक डाक्टर रवि साक्यले योजनामा रहेको र चाँडै लागू गर्ने दावी गर्नुभयो कान्ति बाल अस्पताल महाराजगंजले ई टिकटिङ सिस्टम लागू गर्ने त कुरै छाडौं सामान्य टोकन दिने व्यवस्था समेत गर्न सकेको छैन निजी बाल अस्पतालहरूले भने धेरै अघिदेखि नै एप्स मार्फत डाक्टरको समय लिने व्यवस्था मिलाइसकेका छन् यो प्रणाली लागू भएमा बिरामीले आफूलाई सहज हुने मिति र समयमा टिकट बुक गर्न सक्छन् वीर त्रिवेण शिक्षण र सिभिलले ई टिकटिङ लागू गरे पनि राजधानीका ठूला अस्पतालको इमर्जेन्सीमा आउने र भर्ना भएका बिरामीको शुल्क ई पेमेन्ट सिस्टमबाट गर्ने व्यवस्था मिलाउन सकेका छैनन् नेपालमा औपचारिक रूपमा कानुन शिक्षाको अध्ययन थालिएको एक सय सोह्र वर्षमा धेरै परिवर्तन आएकाले थप सुधार गर्न सर्वोच्च अदालतले विश्वविद्यालय ल क्याम्पस तथा कानुन व्यवसाय परिषद जस्ता संस्थालाई निर्देशनात्मक आदेश दिएको छ क्याम्पसको भौतिक पूर्वाधार पुस्तकालय फ्याकल्टी विद्यार्थी संख्या पाठ्यक्रम निर्माणदेखि परीक्षा र भर्ना प्रणालीसम्मका विषय आदेशमा समावेश गरिएको छ ल क्याम्पस को एलएलबी तहमा पाँच सयजना विद्यार्थीको कोटामा त्रिवी विद्यापरिषदको निर्णय विपरीत दस हजार आठ सय विद्यार्थी भर्ना गरिएपछि बदर गर्न माग गर्दै परेको निवेदनमा कायमुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश हरि हरिफियाको इजलासले कानुन शिक्षाको समग्र सुधारका लागि भन्दै गत चैत तीनमा यस्तो आदेश जारी गरेको हो आदेशको पूर्ण पाठ चैत सत्रमा सार्वजनिक भएको हो दुई हजार त्रिपन्नमा कानूनमा स्नातकोत्तर तह सुरु भएकै वर्ष प्रमृतता प्रमाणपत्र फेज आउट गरिएको थियो त्यसअघि कानुनमै प्रविणता प्रमाणपत्र तह उत्तीर्ण भएपछि स्नातक तह पढ्न पाइन्थ्यो तर प्रमृता तह फेज आउट भएपछि अन्य कुनै विषयमा स्नातक उत्तीर्ण विद्यार्थीले मात्र कानुनमा स्नातक एलएलबी पढ्न पाउने व्यवस्था भयो अहिले आएर सर्वोच्च अदालतले पछिल्लो पच्चिस वर्षदेखि निरन्तर रहेको तीन वर्षीय एलएलबीलाई पनि विस्थापित गर्न सुझाएको छ दुई हजार सडसठीदेखि सुरु भएको पाँच वर्ष बिए एलएलबी र त्यसपछि अरू नवीन कार्यक्रमहरू बिईसी एलएलबी एमबिएस एलएलबी लगायतले कानुनसँग रूपमा अन्य विषय पनि पढाउँदै आएका छन् मोरङको लेटाङमा भएको हिंसात्मक घटनाको दुई सातापछि प्रहरीले हिजो बीसजना विरूद्ध जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दायर गरेको छ घटनामा संलग्न भएको आशंकामा थप त्रिचालिस विरूद्ध अभद्र व्यवहारमा म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको हो लेटाङ नगरपालिका पाँच खेरुवास्थित शिक्षा माध्यमिक विद्यालयका शिक्षक विजय पौडेलले कक्षा छमा अध्ययनरत एक बालिकालाई यौन दुर्व्यवहार गरेपछि उनलाई नियन्त्रणमा लिन पुगेको प्रहरी टोलीलाई उत्तेजित भीड़ले आक्रमण गर्दा चैत छमा महिला प्रहरी जवानब्बिस वर्षीय उर्मिला श्रेष्ठको घटनास्थलमा मृत्यु भएको थियो सोही घटनामा संलग्न भएको पुष्टि गर्दै बिसजना विरुद्ध मोरङ प्रहरीले अदालतमा अदालत कर्तव्य ज्यान मुद्दा दर्ता गरेको हो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो आर्थिक सरकारले जारी गर्न खोजेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिका र कार्यविधि कानुन मन्त्रालयले रोकिदिएको छ निजी क्षेत्रलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने व्यवस्था सहित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले तयार पारेको निर्देशिका र कार्यविधिको मस्यौदालाई सैद्धान्तिक सहमति दिन कानुन मन्त्रालयले इन्कार गरेको हो कानुनी राय माग गर्दै ऊर्जा मन्त्रालयले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका दुई हजार अठहत्तर र विद्युत व्यापार अनुमति कार्यविधि दुई हजार अठहत्तरको मस्यौदा कानुन मन्त्रालयमा पठाएको थियो तर ऐनमै नभएको विषयमाथि निर्देशिका र कार्यविधि बनाउन नपाइने राय कानुन मन्त्रालयबाट आएको हो अहिले कार्यान्वयनमा रहेको विद्युत ऐन दुई र विद्युत नियमावली दुई हजार निजी क्षेत्रलाई विद्युत व्यापार गर्न अनुमति दिने सम्बन्धी व्यवस्था नभएकाले कार्यविधि र निर्देशिका पनि जारी गर्न नपाइने मन्त्रालयबाट आएको ऊर्जा मन्त्री पम्फा बताउनुभयो अब अन्त प्रसङ्ग बेहोरी रहेको श्रीलङ्कामा राष्ट्रपति गोताबाय राजपक्षको सर्वदलीय सरकार गठनको प्रस्ताव विपक्षी पार्टीले अस्वीकार गरेका छन् सरकार भ्रष्टाचारमा लिप्त भएका कारण खाद्यान्न ऊर्जा औषधि लगायतका वस्तुको अभाव भएको भन्दै सो प्रस्ताव अस्वीकार गरेको अल जजिराले जनाएको छ श्रीलङ्का सबैभन्दा ठूलो गठबन्धन सामग्री जन बलावे गावा एसीबीले संयुक्त सरकारको प्रस्ताव अस्वीकार गरेको हो चरम अभावको सामना गर्न परेको भन्दै सर्वसाधारणले प्रदर्शन चर्काएपछि मन्त्रीहरू राजीनामा दिन बाध्य भएका थिए मन्त्री परिषदका छब्बीस सदस्यले राजीनामा दिए पनि प्रधानमन्त्री महिन्दा राजापक्षे र रा, राष्ट्रपति गोताबाय राजापक्ष भने पदमै कायम रहेको शिक्षा मन्त्री दिनेश गुणवर्धनले बताउनु भएको छ विपक्षी दलले प्रस्ताव अस्वीकार गरेपछि राष्ट्रपति राजापक्षले चारजना नयाँ मन्त्रीहरू नियुक्त गरेको बीबीसीले जनाएको छ अब खेल प्रसङ्ग एएफसी कप छनौट दुई हजार बाइसको प्लेअफ अन्तर्गत मछिन्द्र फुटबल क्लबले आज श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दैछ मछिन्द्र र ब्लू स्टार, स्टार बीचको खेल त्रिपुरेशथित दशरथ रङ्गशालामा बेलुका पाँच बजे सुरु हुनेछ ए डिभिजन लिग च्याम्पियन मछिन्द्रले पहिलो पटक एएफसी कप छनौट खेल्न लागेको हो अघिल्लो पटक क्लब लाइसेन्स नभएको कारण मछिन्द्रले छनौट खेल्ने मौका गुमाएको थियो पहिलो सहभागितामै समूह चरणसम्म पुग्ने योजनामा मछिन्द्र छ यस खेलको विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग अप्रेल बाह्रमा खेल्नेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही बेर अघि सत्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तीस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर तेइस मिनटमा हुनेछ प्रसङ्ग कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ साथी रमेश र सुविधा नमस्कार